अब बालेन सा हैन डोजर सा नाम राख्नु पर्ने बेला भइसक्यो वाको त्यो बालेन कहाँ त्यो बालेन ए दाइ त यता पो हुनुहुँदो रहेछ त दाइ नमस्ते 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 हजुरले डोजर आत्मको मचाउनु भयो भनेर उता सुकुम्बासी बस्तीकाले हजुरले खोजिराछन् बाहिर आउनुस् तपाईँ निस्किहाल्नुहोस् त ल अघि बढौँ अघि बढौँ माग सिक्ने यस्तै भेडाहरूले सिनियर केटाहरूलाई रोक्छ है रोक्छ त्यही भएर खोडा हान्दै गएर कोही मान्छेलाई दुःख दिने होइन नि त तर हजुरले जनतालाई दुःख दिनुभयो अरे हामीलाई अति साह्रै गरे बालिसाले जम्मै रुवाउने जम्मैलाई दुःख दिने बालिसाले हामीलाई दुःख दियो भनेर उता सराई पिराछन् हजुर तिम्रो छोरा छोरी नहोला तिम्रो छोरा छोरी हुँदैन होस् मैले मनाइदेखि सराप्नी मात्र हो र हुने नहुने गाली पनि गरिरहेको छ तपाईँसँग भेट्न आएको थिएन भोट माग्न आउनु भएको थिएन त्यो खाते के किन आउँथ्यो त्यो खाते तेरो बाउले भन्छ खाते भनेर होस् पार कुरो गर है तेरो बाउले भनेछ भनेर गाली पनि यस्तो खतरा दिनुहुन्छ फेरि उहाँले बोलाको रोटी खाएर रन्बीको छोरा सेतो भात देखेर यो आत्तिएको होला रन्बीको छोरा बालेन्सालाई गाली गर्नुभयो ठिक छ उहाँको आमाको के गल्ती आमाले पनि छोड्नु भएन त हजुर यसको आमा बालु रहेछ बारकोमा बेच्न लेऊ भोट फिर्ता पो माग्नुहुन्छ दिने बेला फेरि भोट अरूलाई नै दिनुभएको थियो होला अब रिग्रेट हुँदैछ होला तँलाई होइन महानगरले खेलागाडा पनि लगिदियो बसले घर पनि भट्काइदिन्छु भन्छ भनेपछि अब रिस त उठिहाल्छ तर गाली गर्ने बेला अलिकति भाषा मिलाउनु पर्यो हाम्रोतिर बोलेको तपाईँले के भयो बोल्ने हो यो मिडियामा जाँदाखेरि के हुन्छ के जाड खाएर बोल्छ जस्तो जाड खाएर बोल्छ जस्तो अनुहार चाहिँ एकदमै क्युट तर त्यो पारा एकदमै ग्याङ्स्टर छ क्या नर्मली बोल्नु त एक दुई शब्द यु रिमाइन्ड मी सो मच अफ साकार है साकार जस्तो गाली गरेको गरेछ मान्छेहरू गाली गरे मात्रै हुन्थ्यो नि अझ मार्ने कुरा पनि गरेछन् बाबुले मार्ने भने भन्छ होसियार हुनु होला कुन दिन आगो लाउनु आउला फेरि दिनु यसले हामीलाई गर्छ भने त्यसको घरमा आगो लाइन्छ जागर आगो लाइदे त्यसको घरमा आगो लाउनु गइसक्यो अहिले केटा भत्काइदे गर आगो लाइदे माछी त्यसमा आग लगादी आग लगादी आग लगादी दिनमा हजारवटा डोजर प्रयोग गरेर भए पनि त्यो सबै खाली गर्नु 40 वर्ष पछि चाहिँ अहिले डोजर आउने हो त सरकारको जग्गा हो अब नोटिस निकालेर जुन बेला पनि आउने हिजो के हेरेर बस्यो त्यतिखेरै डोजर लाउन सक्छ नि त आफै भन्नुहुन्छ सरकारको थिएन र मेरो छोरा छोरी मैले डाक्टर इन्जिनियर पढाएर त्यो डोजर लाएर त हजुरले आफ्नो छोरा छोरीलाई डाक्टर इन्जिनियर पढाउनु भयो त नत्र के त भाडा तिर्नु पनि ठिकै हुन्थ्यो कि पैसा 30 वर्ष 40 वर्ष बस्नेले अहिलेसम्म पनि सुविधा खोज्ने त्यही माथि अहिले 30-40 वर्षसम्म पैसा पनि तम्नै कमाइसक्नु भयो 40 वर्षसम्म कसैले कमाउँदैन त्यही त पैसा कमाइसकेपछि यो गनाउने ठाउँ छोडेर अन्त जग्गा किनेर उतै जाने हो क्या जग्गै पाउने भएपछि को जान्छ भनेको त्यो पनि हो चारा नै एक पैसा चाहिँ दिने अधिकार भूमि आयोगलाई छ कहाँ छ तपाईँको डिबी परेर जान्छ नि 3 वर्ष 3 महिनामा ग्रिन कार्ड दिन्छ हाम्रो देशमा 70-70 वर्ष बस्दाखेरि पनि सधैँभरि अस्थायी हुनुपर्ने अनि के 70 वर्षसम्म बस्यो भनेर सरकारी जग्गा हजुर नाममा पास गरिदिनु पर्ने हो कानुनले के भनेको छ कानुनले के भनेको छ र कानुनले यति वर्ष बसेपछि त हामी त्यहीँ बस्नु पाउनुपर्छ नि भन्ने छ क्या टुडी खेल आर्मीको हुन्छ लाल पूजा प्राप्त हुँदैन हामी त्यो ठाउँ छोड्नेवाला छैन सरकारी जमिनलाई आफ्नै बको सम्पत्ति सम्झेर चुस्ने यी चोरहरूले डोजरले होइन बालेन दाई गोली ठोक्यो गाह्रो आवास सुविधाहरू उपलब्ध गराइनेछ भनेर प्रश्नसँग लेखेको छ बाबुराम भट्टराईले अपार्टमेन्ट दिएको पनि सस्तो लोकप्रियता र माओवादीको भोट ब्याङ्क बनाएको त्यो अपार्टमेन्ट दिन पनि पाइँदैन गरी खानै पर्छ हाम्रै जस्तो गरी खानु पर्छ हाम्रै जस्तो कोठा भाडा तिर्नुपर्छ यिनले पनि हामी सौताका सन्तान हो र हामीले पनि पाउनु पर्छ हाम्रो पनि विकटमा छ हामीलाई पनि काठमाडौँमा सुकुमासीको लग्गा पाउनै पर्छ पाउनै पर्छ मागेर पाउने भए हिजोको दिनमा गरिब छैन कोही छैन भन्दै भोट नआउने हिँड्ने आज
हजुर भन्नु मन्त्रीज्यू नमस्कार नमस्कार हजुरले कहिले केही काम पर्यो भने मलाई भन्नु भन्नुभएको छ नि हजुर यहाँ हाम्रो बस्ती भत्काउनु भन्दा डोजर आइरहेछ त्यसका बाजे हैन अब के गर्नु त कहिले केही भन्न हजुर ल आजै भनि यो डोजर चाहिँ रोकिदिनु पर्यो रक्षण भएको त बिल्कुल तपाईँलाई हिजो सत्तामा पुर्याउनका लागि जुलुसमा जानिने राको बोक्ने सबै मान्छेहरू यही बस्तीका थिए किन उच्च उच्च कुरा गर्छ यस्तो मारेर चोट रोकिदिनु पर्यो ल राख्नु राजनीतिक पार्टीले समस्या कहिले समाधान नगर्ने सुकुमवासीलाई उचालेर भोट ब्याङ्क बनाउने उहाँहरूले हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेकै तर कहिले पनि त्यसको समस्या समाधान नगर्ने त्यो बारेमा केपीजीले बोल्दाखेरि यो कुरा चाहिँ त्यहीँबाट पनि स्पष्ट भएको छ सुकुमवासी बस्तीमा तमासा देखियो अरे आफू सरकारमा हुँदा केही एउटा भुतल भाङ्लो केही नगर्ने कहीँ जनताले बस्न नहुने ठाउँमा बसे होला बसिसके अब अहिले बिचमै हतार नगर्नु हतार नगर्नुहोस् भन्दा भन्दा अहिले यत्रो समय भइसक्यो कहिले गर्ने हो व्यवस्था म जन्मेर हुर्केर आज यहाँ सेते कपाल फुलिसके कहिले गर्ने व्यवस्था यतिका दिनसम्म भूमि व्यवस्थापनले के गरेका छन् बिना नक्सा छैन के छैन र त्यस्ता मान्छेले त पुरै भोटकाएर फालिदिनु हुन्छ कि म एकदम खुसी पनि त खुसी अब डोजरैमा सुत्ने अवस्था छ हाम्रो अरू विकल्प छैन डोजरमा सुत्ने कुरा गर्नुहुन्छ बस्नुको लागि ठाउँ छोडेछ जाने कहाँ देखाइदिनुहोस् हामी डेरा सर्न जान्छौँ सरकारले बनाइदिएको भवनमा हामी डेरा सर्न जान्छौँ हाम्रो परिवार ठुलो छ कोठा कम भयो सानो भयो भन्नुहुन्छ अनि हजुरहरूले खोजेको चाहिँ के त लालपुर जा फेरि लालपुर जा ताप्लेजुङको घुन्साको छेउको बासिन्दा हो कञ्चनजङ्घाको छेउको म भन्दा विकटमा कहाँ कहाँ छन् मान्छेहरू जुन ठाउँमा गाडीको बाटो पनि पुगेको छैन तराईको चामल पनि लगेर खान पाउँदैन त्यस्तो ठाउँका बासिन्दाहरू सुकुमवासी नगर्ने राजधानी नै चाहिने माघी खानेलाई अनि सरकारले भनेको ठाउँमा लालपुर दिएन भने के गर्नुहुन्छ भनेको ठाउँमा नजाई हामी छोड्दैन बसेको ठाउँ ज्यान जाला नछोड्ने अरे आफ्नै बाबाजीले कमाएर राख्दै जबरजस्ती गर्न पाइन्छ या उहाँ बाजे जस्तो हुनु पर्यो क्या हट्नु भनेको छ आफ्नो निजी होइन तर यहाँ धेरैले आफ्नै निजी जग्गा जस्तो दुई तिन तलाको घर बनाइसकेर चार ढलान पनि छन् जानुहोस् न खाडीपाकातिर कता कता पाँच पाँच ढलानका छन् अनि हाम्रो केपी ओलीजीले भन्नुहुन्छ फाप्रा भत्काउन डोजर कुनै पक्की बिल्डिङ भत्काउन हो र अहिले चुतिया बनाउँछ मान्छेले महानगरको कामलाई एक थरीले सपोर्ट गरेका छन् अर्को थरीले विरोध बालिन शाहलाई के भन्नुहुन्छ सबै हान्नु पर्छ इलिगल जग्गाहरु बालेन्सा जिन्दाबाद जिन्दाबाद मलाई खुकुरी ग्याङ चाहिएको छ बालेन्सा साले छप्काइदियो भने नारा मात्र हेर्न साच्चै खुकुरी बोकेर आउनु भएको थियो हेरौँ त खुकुरी हाम्रो खुकुरी नबोकी आइस भने तलाई खुकुरी हान्छु म त्यसलाई काट्दै केटा हो हामी त बाँस काट्नलाई बोकेको बाँस काट्नलाई बोकेको त मर र त्यो छोरा तर सुकुमवासीहरूलाई तपाईँ दया गर्नुहोस् यहाँ मान्छेहरू बिरिजनालाई काठमाडौँ आउँछन् नि काठमाडौँ आउनु पनि ऋण लिएर आउँछन् अनि हाम्रो सुकुमवासीले भन्नुहुन्छ बाइक सामान्य कुरा हो अनि कसरी दया गर्नु भन्नु साइकल अहिले चढेर मान्छेहरू हिँड्दैन बाइक सामान्य कुरा हो कति पैसा खर्च भयो काठमाडौँ आवाजावत गर्दा 18,000 खर्च भयो सर म एक महिनादेखि काठमाडौँ 18,000 कहाँबाट ल्याउनु भयो ऋण मागेर ल्याएको ब्याजमा सुन लाउनु नआउने अरे मोटरसाइकल पिलान चढ्छ नि त सुकुमवासीले 5,000 पिलान आइहाल्छ चढेर विराटनगर पुगिहाल्छ अनि पिलान चढे सुकुमवासीले भन्ने भन्नु परेन त 5,000 कम हो कमाएर दिने कोही नहुने बुढाबुढीहरू बिचरा 4,000 भत्ता कहिले आउँछ भनेर कुरेर बस्नुहुन्छ खास सुकुमवासी त उहाँ हो नि पछि हजुरले कता हाल्नुहुन्छ नि हामी त सुर्जेल हाल्ने एहे किन हाल्ने सुर्जेल पैसा खान एउटा छोरी जर्मनमा छ अनि छोरी जर्मनमा भएको मान्छे पनि सुकुमवासी त रहरे सुकुमवासी बने जस्तो भयो नि त मान्छे रहरले कोही सुकुमवासी बन्दैन रहरले कोही सुकुमवासी बन्दैन तर उहाँहरूको कुरा सुन्दा त्यस्तै लाग्यो क्या मेरो छोरी डक्टर भयो मैले भाँडा मोलेर पढाएँ कुचो लाएर पढाएँ भत्काएको थिएन र मेरो छोराछोरी मैले डक्टर इन्जिनियर पढाएर अहिले मेरो छोरी गाडी चढेर हिँड्यो भने मेरो छोरी त सुकुमवासी हो नि त काम गरेर खान सक्दैन त सुकुमवासी नभन्नु पर्ने हो खास सुकुमवासी त उहाँहरू लाएर डोजर लाएर पेलिदिने सूर्यको चुनाव प्रसारको कार्यकर्ता हुँ
झापाकाण्डको मान्छे हो म एमालेको कार्यकर्ता भन्नुहुन्छ अनि झापाकाण्डको मान्छे कसरी यहाँ सुकुमासी बन्न आउनु भयो त नै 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 सारुन के यहाँ कुछ तोकड पड़े जरुर कोही न कोही गर्छ के भनेको त्यो सुकुमासीलाई छायामा राखेर हुकुमासीको यहाँ मोज मस्ती छ सही भन्नु भयो हजुरले सुकुमासी भनेर सरकारी जग्गामा घर बनाएर कोठा भाडामा लाउनु हुँदो रहेछ भाडामा दिएको घर भेट्टाउनु पर्छ रुको जरा कति भाडा तिर्नुहुन्छ 6000 कति लिनुहुन्छ भाडा 5000 भाइले भन्नुभएको छ त 6000 लिनुहुन्छ यस्तो हो के बत्तीको फोरको केहीको बोकाउँदिन 5000 चाहिँ देऊ भनेको दिस इज बिजनेस ओ जोरले बोलके लोगोको स्किममै बता दे सुकुमबासी बस्ती भनेको त घर जग्गा नभएको सुकुमबासीहरू बस्ने ठाउँ पो हो त अनि कोठा भाडामा लाउने अब भाडा कोही लिन आउँछ त हामीले त्यहाँ आफू बसेर भाडा त्यहाँ लगाएर जीविकोपार्जन नगर्ने हामीलाई जीविकोपार्जन नगर्ने हामीलाई भनेपछि सुकुमबासीको नाममा खुलेआम व्यापार भएर छ नि त कोही सुकुमबासीले कोठा भाडामा लाउने अनि कोही चाहिँ यस्तो चिसोमा बिचरा पुलमुनि बस्नु हुँदो रहेछ पुलमुनिको दृश्य हो देख्न सक्छौ केही परिवारहरू यसरी छेकबार लगाएर पाल टाँगेर बस्नु भएको थियो भाडामा लाउनु भन्दा बरु उहाँहरूले बस्नु दिएको भए हुन्थ्यो नि तपाईँहरू जसरी सरकारी जग्गामा बस्नु पाउनु भएको छ नि उहाँहरूले पनि बस्नु पाउनु पर्छ सुकुमासीहरू बराबर हुनु पर्यो कोही काखा कोही पाखा हुँदैन राज्यको नागरिक रोजगार दियोस् न हामी भाडा नलाउँ यहाँ जग्गा कब्जा गरेर भाडामा लगाएर मजा लुटिरहेछ लाज मान न लाज अलिकति के कोला कोठा भाडामा लाउने मात्रै हो र घरै किनबेच भएको थियो पहिला केही वर्ष अघि घर नै किनबेच भएको यी कृष्ण माया मगरले खुलासा गरेकी छिन् पहिले अलिअलि छाप्रा आउँदाखेरि किनबेच चलाएको थियो र नयाँ मान्छे आएको हो होइन अहिले चाहिँ बसेको त त्यति नै हो मान्छे थपेको छैन बिचमा किनबेच पनि भयो भयो यदि यो कुरा सत्य हो भने उहाँहरूलाई सुकुमबासी होइन व्यापारी भन्नुहोस् सकली सुकुमबासी चाहिँ कहिले यता खेदिन्छन् कहिले उता खेदिन्छन् मान्छे चाहिँ जमिनदार हो सर नाम चाहिँ सुकुमबासी डाँडाका डाँडा जग्गा छ त्यसलाई छोडेर आए सुकुमबासी भएको छ नगर्नु न डाँडाका डाँडा जग्गा भएको मान्छे पनि कोही सुकुमबासी बन्द आउँछ मतलब हाम्रो त्यो गाउँमा जग्गा छ अनि गाउँमा जग्गा भएको मान्छे पनि सुकुमबासी हामी काठमाडौँका सुकुमबासी होइन अव्यवस्थित बसोबासी हामी होइन हामी अव्यवस्थित होइन सुकुमबासी पनि थोरै थोरैका हुन्छन् कि क्या हो सुकुमबासीको तिनवटा क्याटेगोरी तय गरेका छ भूमिहीन सुकुमबासी र अव्यवस्थित कहीँ कतै लाल पूर्जा नभएको मान्छे त्यो भूमिहीन दलित छ भने भूमिहीन दलित हो यदि सुकुमबासी गैर दलित छ भने त्यो भूमिहीन सुकुमबासी कोही मान्छेको देशभर कहीँ कतै लाल पूर्जा छ तर उसले सरकारी ऐलानी प्रति जग्गा कमाएर बसेको छ 10 वर्षभन्दा बढी समयदेखि भनेपछि उनीहरूलाई हामी अव्यवस्थित बसोबासी भन्छौँ लाल पूर्जा भएको मान्छेले ऐलानी जग्गा 10 वर्षभन्दा धेरै समयसम्म कमाएर बसेको छ भने त्यसलाई सरकारी जग्गा हडपेको भन्ने होइन रहेछ त्यसलाई अव्यवस्थित बसोबासी भन्दो रहेछ भूमिहीन सुकुमबासीले त लाल पूर्जा पाउने भइहाल्यो अनि यो अव्यवस्थित बसोबासीले पनि पाउँछन् लाल पूर्जा क्यों नहीं भूमिहीन दलित र भूमिहीन सुकुमबासीलाई निशुल्क जग्गा दिन्छौ किनभने उनीहरूको देशभर कहीँ कतै लाल पूर्जा छैन अव्यवस्थित बसोबासीहरूको लाल पूर्जा भएको पनि जमिन भएको हुनाले 8%देखि 200%सम्म शुल्क लिएर लाल पूर्जा दिने अहिले प्रावधान छ गजब रहेछ त त्यसो भए यदि हामीले पनि गाउँको जग्गालाई बाँधे छोडेर 10 वर्ष अगाडि हामी पनि यहाँ काठमाडौँमा सुकुमबासी बन्न आएको भए 8-20% राजस्व तिरेर भए पनि लाल पूर्जा त पाइन्थ्यो नि ए हिँड छिटो अब सुकुमबासी टोला भयो नि छेउछाउमा भयो नि आयो भने ढुङ्गा हानिन्छ पोखरी पनि देखाइन्छ जबसम्म राज्यले सुकुमबासीका नाममा जग्गा दिँदै नदिने है भनेर नीति बनाउँदैन नि त्यो दिनसम्म सुकुमबासीको समस्या समाधान हुँदै हुँदैन पहिला त बस्न दिनै हुँदैन थियो पहिलेदेखि अब नयाँ जन्मिने खालको सुकुमबासीहरूको अथवा अवैध बसोबासीहरूको हाम्रो सरकारले व्यवस्थापन गर्न सक्छ अब यो एकपल्ट हाम्रो ऐतिहासिक रूपले अन्याय गरिएको थियो भनेर हामीले व्यवस्थापन गर्न खोजेको छ बागमती सभ्यताले फाइनल नोटिस गरेर हामीलाई अनुरोध गरेको सहयोगको लागि र हाम्रो सहयोग समन्वयको लागि हामी गएको बागमती सभ्यताले यो नचाहिँदो काम गर्यो महानगरलाई सभ्यता दिनुपर्छ भन्ने कुरा हो आज महानगरलाई भारतको चाहिँ बम्बई बनाउने बम्बई होइन बम्बई बनिसक्यो इन्डियाको मान्छे पनि आएर बसेर छन् त्यहाँ कहाँ हो तपाईँहरूको घर चाहिँ हैदराबाद तेलङ्गाना कति तिर्नुहुन्छ भाडा 40-50 हजार तिर्न पर्छ 40-50 हजार भाडा खाएर बस्नु हुँदो रहेछ त के हो कति महँगो 40,000-20,000 भाडा खाएर बसिया छ भनेर अब काठमाडौँको जग्गै महँगो छ त के गरौँ हामीले त्यो महँगो ठाउँको जग्गा ओगटेर बस्ने हामी पनि महँगा मान्छेहरू भयौँ त अब के लाग्यो सबैले भने होइन त्यहाँ सकली सुकुमबासीहरू पनि हुनुहुन्छ होला उहाँहरूलाई चाहिँ सरकारले के गर्नुपर्ने हो चेतो गरिदियो तर दुई चारजना सुकुमबासीहरूको कुरा सुन्दा उहाँहरू सुकुमबासी होइन मलाई पो म उल्टो सुकुमबासी हो जस्तो लाग्यो त यहाँ सुकुमबासी हाम्रो दाजुभाइ दिदीबहिनी हुन् अलिक गरिब भाइ अलिक गरिब हाम्रो छोरा दुबई छ साउदी छ मेरो छोरी डाक्टर भयो यहाँ बसेर खामा र अहिले हामीले ठिक ठिकको घर बनाएको मेरो डाडी त विदेशमा हुनुहुन्छ हैन एउटा छोरी जर्मनमा छ म केही बोलिन हाम्रा देशका करोडपति सुकुमबासीहरूलाई भगवान्ले रक्षा गरुन् जय नेपाल बालेन्सा को बालेन कुकुर